सबैजनालाई प्रभु येशूको पवित्र उच्च नाउँमा तारा नजिकबाट आउनुभएका सबैजनालाई न्यानो अभिवादन, जय मसीह, शालोम। नेपाल प्रेस्बिटेरियन चर्च सेन्ट्रल युथ फेलोशिप द्वारा आयोजित यो कार्यक्रममा तपाईहरुलाई स्वागत भन्न चाहन्छु र मलाई यो बोल्ने अवसर दिनुभएको लागि एकदमै धन्यवाद। परमेश्वरलाई धन्यवाद। आज यो त्रिएकत्व र त्रिएक परमेश्वरको सिद्धान्तको बारेमा तपाईहरुसँग केही कुराहरू बोल्न गइरहेको छु। अनि यो एकदमै कठिन विषय हो, एकदमै गाह्रो विषय हो, यो रहस्य हो। अनि जति हामीलाई परमेश्वरले प्रकट गर्नुभएको छ हामीलाई त्यति मात्र थाहा छ, त्योभन्दा बढी हामीलाई थाहा छैन। त्यही भएर म 45 मिनेटमा सिद्ध्याउने कोसिस गर्नेछु र म धेरै स्कलरली डिबेटतिर भन्दा नि एकदमै सर्वसाधारण भाषाले बुझ्ने र नेपाली सन्दर्भमा बोल्ने प्रयास गर्नेछु ताकि सबैले बुझ्न सकेको होस्। भलै अलिअलि थियोलोजिकल कुराहरू चाहिँ आउँछन्, त्यही भएर हामी एकसाथ सिक्नेछौँ। त्रिएकत्व, त्रिएक परमेश्वरको सिद्धान्त। अनि आज म तीनटा विषयलाई छुनेछु, यसको बाइबलीय आधारहरू र यसको ऐतिहासिक र यसको ईश्वरशास्त्रीय महत्त्व र यो तीनटा दृष्टिकोणबाट म हेर्न गइरहेको छु। अनि तपाईहरुले यो जुन स्क्रिनमा देखिराख्नु भएको छ यो लोगो, यो त्रिएक परमेश्वरको लोगोको रूपमा यो विशेष गरी चलाइन्छ। म यो विषयमा पनि केही कुराहरू Overview of the Doctrine of Trinity. त्रिएक परमेश्वरको सामान्य कुराहरू ओभरभ्यू हेरौँ। त्रिएक भन्ने शब्द बाइबलीय शब्द होइन अनि यो बाइबलमा कहीँ पनि प्रयोग गरेको छैन। तर त्रिएक परमेश्वरको सिद्धान्तको आइडिया र कन्सेप्ट, यसको बारेमा बाइबलमा एकदमै स्पष्टसँग लेखिएको छ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वरको एकता को बारेमा लेखिएको कारणले बाइबलीय शब्द नभए तापनि, बाइबलमा यो शब्द नभेटाइए तापनि यो बाइबलीय सिद्धान्त हो भन्ने कुरालाई हामीले मान्नै पर्छ। सामान्य भाषामा भन्नुपर्दा त्रिएक परमेश्वर भन्नाले एक ईश्वर तीन व्यक्तित्वहरू, एक ईश्वर तीन व्यक्तित्वहरू। पहिलो व्यक्तित्व पिता परमेश्वर, दोस्रो व्यक्तित्व पुत्र परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्ट र तेस्रो व्यक्तित्व पवित्र आत्मा परमेश्वर। तीनटा परमेश्वरहरू होइनन्, तर तीनजना व्यक्तित्वहरू एक परमेश्वर। अनि एकदमै यहाँ मैले जुन यो ग्रामरको भाषा चलाउँदैछु, 1 + 1 + 1 = 3 होइन, 1 × 1 × 1 = 1, 1 × 1 × 1 चाहिँ करेक्ट हो, त्यो चाहिँ हामीले मान्छौँ। त्रिथिइजम होइन, तीन ईश्वरहरू होइन। अब हामीलाई थाहा छ हिन्दू धर्मशास्त्र अनुसार ब्रह्मा, विष्णु र महेश्वर भन्छ, शिव जसलाई दत्तात्रेय भन्छ। त्यो हिन्दू कन्सेप्ट हो। तीनजना देवताहरू मिलेर तीन ईश्वर र तीन ईश्वरलाई समायोजन गरेर उनीहरूले जुन बनाएको छ दत्तात्रेय भनेर, त्यो त्रिएक परमेश्वरको सिद्धान्त होइन। त्रिएक परमेश्वरमा एक ईश्वर हुनुहुन्छ, तीन व्यक्तित्वहरू हुनुहुन्छ, तीन व्यक्तिहरू, तर तीनजना ईश्वरहरू होइन, तर एक ईश्वर। त्रिएक परमेश्वरमा एकता छ र विविधता पनि छ, युनिटी एन्ड डाइभर्सिटी। उहाँ एक हुनुहुन्छ, एक ईश्वर, उहाँहरू तीनैजना एक ईश्वर हुनुहुन्छ, तर तीन व्यक्तित्वहरू हुनुहुन्छ। He is one in being but three in numerical. अब यो अहिलेको
चित्र, यो लोगो जुन ट्रिनिटी त्रिएक परमेश्वरको सिद्धान्तलाई चलाइने सर्वमान्य लोगो हो। कन्सेप्ट र आइडिया अफ ट्रिनिटी कहाँबाट आयो भन्दाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यो लोगोमा द फादर इज नट द सन, पिता पुत्र होइन। द सन इज नट द होली स्पिरिट, पुत्र पवित्र आत्मा होइन। द होली स्पिरिट इज नट द फादर, पवित्र आत्मा परमेश्वर होइन। तीनजना छुट्टा छुट्टै व्यक्तिहरू हुनुहुन्छ, तर द फादर इज गड, पिता परमेश्वर हुनुहुन्छ, पुत्र पनि परमेश्वर हुनुहुन्छ र पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ। द फादर इज डिस्टिंक्ट फ्रम द सन, द सन इज डिस्टिंक्ट फ्रम द फादर and the spirit is distinct from father and son, and the father is distinct from son and spirit. तीनैजना व्यक्तिहरूले एउटा नेचरमा शेयर गर्नुहुन्छ र एक परमेश्वर हुनुहुन्छ, तीनजना होइन। मैले यो बारम्बार किन दोहोऱ्याएको भने यो महत्त्वपूर्ण छ। अनि दे आर डिस्टिंक्ट yet inseparable, उहाँहरू भिन्ना भिन्दै हुनुहुन्छ तर उहाँहरू एउटै परमेश्वर भएकोले उहाँलाई अलग गर्न सकिँदैन, विभाजन गर्न सकिँदैन। उहाँहरू सदैव एकता र संगति र पवित्रतामा रहनुहुन्छ र कहिले पनि अलग बनाउन या विभाजन गर्न सकिँदैन। यो त्रिएक शब्दको उत्पत्ति र यो शब्दको व्याख्या र उदाहरण दिनुभएको पहिलो व्यक्ति टर्टुलियन हुनुहुन्थ्यो, मण्डलीका महान पिता, जसको डेट यहाँ दिएको छ 155 देखि 220 AD सम्म। उहाँ पहिलो व्यक्ति हुनुहुन्थ्यो, पहिलो मण्डलीका पिता, जसले त्रिएक परमेश्वरको यो शब्दलाई चलाउनु भएको थियो। अनि उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले त्रिएक परमेश्वरको त्यो कन्सेप्टलाई बुझ्नको निम्ति उदाहरण चलाउनु भएको थियो। अब उदाहरणहरू धेरै छन्, म त्यतातिर जान्न हैन। अब पानीलाई बरफ बन्ने, त्यसपछि लिक्विड सलिड हैन त्यो बन्ने, त्यसपछि पातको उदाहरण, मानिसको उदाहरण, आत्माको उदाहरण, के छ पानी छ हैन, 10-12 वटा उदाहरणहरू छन्। तर मलाई सबैभन्दा एकदमै राम्रो लागेको उदाहरण र यो त्रिएक यो टर्टुलियनले चलाउनु भएको उदाहरण, अनि मलाई लाग्छ यो उदाहरण चाहिँ सबैभन्दा नजिक जस्तो लाग्छ। भलै सबैमा फल छ, सबै उदाहरणले त्यो कुनै पनि उदाहरणले यो कन्सेप्टलाई, त्रिएक परमेश्वरको सिद्धान्तलाई पूर्ण रूपमा उजागर गर्न सकिँदैन, तर यो उदाहरण चाहिँ धेरै हदसम्म मिल्छ। परमेश्वर पिता सूर्य जस्तो हुनुहुन्छ, पुत्र ज्योति हुनुहुन्छ र पवित्र आत्मा ताप या वार्मनेस हुनुहुन्छ। अनि विद्वानहरूले यसरी पनि भनेका छन्, द फादर इज रिभिलर, पिता उजागर गर्ने, प्रकट गर्ने हुनुहुन्छ, र पुत्र इज रेभलेसन, उहाँ प्रकटीकरण हुनुहुन्छ, र पवित्र आत्मा रिभिलनेस, अर्थात् जे कुरा प्रकट गरिएको छ त्यो चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर, पिता पुत्र पवित्र आत्मा परमेश्वरको अनन्तदेखि नै एकता र संगति रहँदै आएको थियो। परमेश्वर कहिले पनि एक्लो हुनुहुन्न, पिता कहिले पनि एक्लो हुनुहुन्न थियो, पुत्र कहिले पनि एक्लो हुनुहुन्न थियो, पवित्र आत्मा कहिले पनि एक्लो हुनुहुन्न थियो। उहाँहरू एक परमेश्वर जहिले पनि एकता, संगति र पवित्रता र निर्णयमा एकरूपता हुनुहुन्छ। अनि त्यही कुरालाई हामी पछि हेर्नेछौँ हैन। आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्छ। अर्थात् त्यहाँ ग्रीकमा हेर्नु भने पिता र पुत्र चाहिँ मुखामुख एकअर्कासँग संगति गरेको हामीले पाउँछौँ। अनि त्रिएकताको विपरीत भनेको युनिटेरियनिजम हो, जसले त्रिएक परमेश्वरको सिद्धान्त मान्दैन। त्यसैले युनिटेरियन चर्च भनेर तपाईले पाउनुहुन्छ। युनिटेरियन चर्च झुटो चर्च हो, जसले त्रिएक परमेश्वर मान्दैन। त्यो चर्च हामी झुटो भनेर स्वीकार्छौँ। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ त्रिएक परमेश्वर कहिले पनि यो बनिएको ठोकमा र मानिसको संगतिमा निर्भर हुनुहुन्न थियो।
हामीले कहिले पनि भन्न सक्दैनौँ त्रिएक परमेश्वरले मानव बनाउनु र यो सृष्टि बनाउनुको कारण नै उहाँ एक्लो भएकोले, उहाँलाई संगति चाहिएकोले र उहाँलाई संगति नभइकन उहाँ छटपटाउनु भएको कारणले उहाँले मानिस बनाउनु भएको भन्ने सिद्धान्त गलत हो। उहाँले आफ्नो महिमाको लागि बनाउनु भएको हो, तर उहाँ सृष्टि र मानवको सृष्टिमा उहाँ भर पर्नुहुन्न। उहाँको संगति हो, मानवसँग संगति गर्न बनाउनु भएको, तर त्रिएक परमेश्वर बीच तीन व्यक्तित्वहरू एक परमेश्वर जहिले पनि एकता र संगतिमा हुनुहुन्थ्यो। र त्यो संगतिमा उहाँ आफैमा निर्भर, आफूहरूमै निर्भर हुनुहुन्थ्यो। उहाँहरू कहिले एक्लै हुनुहुन्न थियो। तीनैजना व्यक्तिहरू अनन्तदेखि नै संगतिमा हुनुहुन्थ्यो। अब धर्मशास्त्रले त्रिएक परमेश्वरको बारेमा के भन्छ? भलै त्यो शब्द प्रयोग नभए पनि हामीले त्रिएक परमेश्वरको सिद्धान्त नयाँ करारमा होइन, पुरानो करारको अरू पुस्तकमा होइन, सबैभन्दा सुरुको पुस्तकमा नै हामीले देख्छौँ। त्रिएक परमेश्वरको प्रकाश, त्रिएक परमेश्वरलाई प्रकट गर्ने पहिलो पुस्तक भनेको उत्पत्ति 1:1 नै हो। उत्पत्ति 1:1 के लेखेको छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अब त्यो पदमा जुन परमेश्वर भन्ने शब्द चलाइएको छ एलोहिम, एलोहिम शब्द आफैमा बहुवचन हो। एलोहिम शब्दको हिब्रूमा सिंगुलर एल हुन्छ जसले गड भन्छ, र त्यसको प्लुरल, त्यसको बहुवचन एलिम हुन्छ, गड्स अर्थात् देवताहरू भन्ने हुन्छ। अनि यो एल र एल पनि परमेश्वरलाई प्रयोग गरेको हामीले पाउँछौँ, तर एलिम चाहिँ विशेष गरी अन्य देवी देवतालाई प्रयोग गरिन्छ। तर जब इजरायलको परमेश्वरलाई प्रपर नाउनमा अर्थात् उहाँको आफ्नै नाउँमा जब उहाँलाई एड्रेस गरिन्छ, उहाँलाई व्यक्त गरिन्छ, उहाँको नाउँ पुकारिन्छ, तब यो एलोहिम शब्द युज गरिन्छ। अनि एलोहिम आफैमा बहुवचन हो र आफैमा एकदमै विशिष्ट छ, डिस्टिङ युनिक हो। यो परमेश्वरलाई बाहेक अरूलाई भन्न मिल्दैन यो नाम। भनेपछि त्यहीँदेखि हामी देख्छौँ कि परमेश्वरको नाउँ बहुवचन हुनुले नै यहाँ त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई कृपया माइक अफ गरिदिनु है तपाईहरुको। अनि त्रिएक परमेश्वरको सिद्धान्त त्यहाँ मात्र होइन, उत्पत्तिको पुस्तकमा हामीले देख्छौँ। किनभने परमेश्वरले जब बोल्नुभयो तब बहुवचनमा बोल्नुभयो। उत्पत्ति 1:26 मा 11:7 त्यहाँ परमेश्वरले के भन्नुभयो? लेट अस, हामी मानिसलाई आफ्नै स्वरूपमा बनाऊ, बहुवचनमा बोल्नुभयो। मानिस हामी जस्तै असल र खराबको ज्ञान मानिसले पाएका छन् भनेपछि त्यहीँदेखि नै हामीले पाउँछौँ परमेश्वरले बहुवचनमा बोल्नु, उहाँको नाउँ बहुवचन हुनुले। तर त्रिएक परमेश्वर भनेर यहुदीहरूले त्यस्तरी बुझेका त थिएन। त्यो रहस्य गुप्त थियो जुन नयाँ करारमा एकदमै स्पष्टसँग प्रकट गरियो। तर त्यस सिद्धान्तलाई त्यहीँदेखि नै परमेश्वरले प्रतिपादन गर्नु भएको थियो। अनि एकदमै अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त जब परमेश्वरले बोल्नुभयो सृष्टि गर्नुहुँदा त्यहाँ पनि पाउँछौँ। पिताले बोल्नुभयो, वचन बोल्नुभयो, उज्यालो होस् भन्नुभयो, उज्यालो भयो। तर उहाँले के बोल्नुभयो? वचन बोल्नुभयो। अनि यूहन्ना 1 मा पाउँछौँ कि येशू ख्रीष्ट वचन देहधारी हुनुहुन्छ र पवित्र आत्मा परमेश्वर पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। भनेपछि पुरानो करारमा लुप्त अवस्थामा थियो जुन कुरा नयाँ करारमा प्रकट भयो। नयाँले पुरानोलाई उजागर गरिदियो र पुरानोमा लुप्त अवस्थामा थियो भनेपछि त्यो पहिलादेखि नै थियो। अनि जुन अब्राहमकोमा भेट्न आउनुभएको 3 जना स्वर्गदूतहरूले त्रिएक परमेश्वरको प्रतिनिधित्व गर्दछ। किन 3 जना नै आउनुभयो?
किन 2 जना आउनु भएन, किन 1 जना मात्र आउनु भएन, किन 3 जना आउनु भयो भनेपछि त्यो त्रिएक परमेश्वरको रिप्रेजेन्टेटिभ हुन सक्छ भनेर विद्वानहरूले भन्दछन्। नयाँ करारमा जाउँ। नयाँ करारमा हामीले एकदमै स्पष्टसँग देख्छौँ त्रिएक परमेश्वरको सिद्धान्त, विशेष गरी बप्तिस्मामा। बप्तिस्मामा येशू ख्रीष्टको बप्तिस्मा जब बप्तिस्मा दिने यूहन्नाद्वारा भएको थियो यर्दन नदीमा, त्यहाँ एकदमै स्पष्ट देख्छौँ पिताले बोल्दै हुनुहुन्थ्यो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति नै प्रसन्न छु भनेर पिता बोल्दै हुनुहुन्थ्यो। र पुत्र पानीमा हुनुहुन्थ्यो, बप्तिस्मा लिँदै हुनुहुन्थ्यो, र पवित्र आत्मा परमेश्वर ढुकुरको रूपमा पुत्रमाथि ओर्लदै हुनुहुन्थ्यो। हामीले पहिलोचोटि एकदमै स्पष्ट रूपमा पिता, पुत्र, पवित्र आत्मा तीनै व्यक्तित्व एक परमेश्वर एकै ठाउँमा हामीले देख्छौँ। बप्तिस्मामा पिता बोल्दै हुनुहुन्थ्यो, पुत्र पानीमा हुनुहुन्थ्यो, पवित्र आत्मा ढुकुरको रूपमा आउँदै हुन्थ्यो। भनेपछि 3 जना त्यहाँ हुनुहुन्थ्यो, तर 3टा परमेश्वर होइन, एक परमेश्वर। 3 जना व्यक्तिहरू त्यहाँ विशिष्ट रूपमा उपस्थित हुनुहुन्थ्यो। र अघि हामीले पढ्यौँ, बाइबलको पाठ गऱ्यौँ, जुन ग्रेट कमिसन भन्छ, महान आज्ञा, यहाँ एकदमै स्पष्टसँग छ। म फेरि पढिदिनेछु। यो मत्ती 28 को 16-17 पद पढौँ। तिनीहरूले 19 पद पढौँ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यो ग्रामेटिकली मिल्दैन। यहाँ के हुनुपर्ने ग्रामेटिकली? यसकारण जाऊ सबै देशका जातिलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँहरूमा हुनुपर्ने हो। तर यहाँ सिङ्गुलर छ, एक वचन मात्र छ। बहुवचन किन बहुवचन चलाउनु पर्ने, तर किन एक वचन भयो त? किनभने 3टा परमेश्वर हुनुहुन्न। भले 3 जना व्यक्तित्व, तर 3 जनाको नाउँहरूमा होइन, 3 जनाको नाउँमा। एकदमै स्पष्टसँग हामीले त्रिएक परमेश्वरको सिद्धान्तलाई देख्छौँ। र यो यूहन्नामा एकदमै इन्ट्रेस्टिङ छ। यूहन्ना 14 को 23 पदमा पढिदिन्छु तपाईँहरूको माझमा। यूहन्ना 14 को 23 पदमा यसरी लेखेको छ, येशूले तिनलाई जवाब दिई भन्नुभयो, पवित्र आत्माको विषयमा हो यो, पवित्र आत्माको प्रतिज्ञा, पवित्र आत्मा आउँदै हुनुहुन्छ भनेर। तर यहाँ येशू ख्रीष्टले यस्तरी प्रस्तुत गर्नुभयो, यस्तरी उजागर गर्नुभयो, रहस्यलाई उत्खनन गर्नुभयो र हाम्रो निम्ति लिपिबद्ध गरिदिनु भयो। येशूले तिनलाई जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ, यहाँ येशू ख्रीष्टलाई प्रेम गर्ने भन्ने बारेमा छ, त्यसले मेरा वचन पालन गर्नेछ र मेरा पिताले त्यसलाई प्रेम गर्नुहुनेछ। भनेपछि डबल प्रेम। पुत्रलाई प्रेम जसले गर्छ, पिताले त्यसलाई पनि प्रेम गर्नुहुन्छ। अब हेर्नु, र त्यससँग र हामी त्यसकहाँ आउनेछौँ र त्योसँग बास गर्नेछौँ। तर को आउनुभयो? पवित्र आत्मा परमेश्वर आउनुभयो। जसले येशूलाई प्रेम गर्छ त्यसलाई पिताले पनि प्रेम गर्नुहुन्छ र पिता र पुत्रलाई पवित्र आत्माले हाम्रो माझमा आभास गराउनुहुन्छ, अनुभूति गराउनुहुन्छ र पिता र पुत्रलाई पवित्र आत्मा परमेश्वरले हामीसँग बास गराउन आउनुहुन्छ। मण्डली मन्दिर हो, मन्दिरमा पवित्र आत्मा शेखाइना महिमा, जुन पुरानो नियममा सुलेमानको मन्दिरमा बास गर्न आउनु भएको थियो, त्यो शेखाइना, त्यो दोक्सा भन्छ ग्रीकमा, त्यो महिमा जुन बास गर्न आउनु भएको थियो, पवित्र आत्मा परमेश्वरले मण्डलीमा त्यो आभास र अनुभूति गराउनुहुन्छ। भनेपछि पवित्र आत्मा परमेश्वर आउनु नै पिता र पुत्र आउनु हो, पिता र पुत्र पवित्र आत्मा नै त्रिएक परमेश्वर आउनु हो। त्यसैले मण्डलीमा पुत्र मात्र हुनुहुन्न, पिता मात्र हुनुहुन्न, पवित्र आत्मा मात्र हुनुहुन्न, त्रिएक परमेश्वरकै वासस्थान हो मण्डली। त्रिएक परमेश्वर बास गर्नुहुन्छ। अब हामी त्रिएक परमेश्वरको हिस्टोरिकल थियोलोजिकल एस्पेक्टलाई अलिकति हेरौँ। यो ऐतिहासिक र ईश्वर शास्त्रीय दृष्टिकोणबाट हेरौँ। पितालाई अनजेनेरेट भन्छ, कहिले पनि नजन्मिएको, अनविगतन र अनकज भनेर भन्दछ र उहाँलाई फर्स्ट कज पनि भन्दछ। त्रिएक परमेश्वरको गॉड हेड भन्छ ईश्वरत्वमा। अनि पुत्र परमेश्वरलाई पिताबाट
आउनु भएको हैन। अब मोनोगेनेस भन्छ ग्रीकमा, अब नेपालीमा उहाँ पिताबाट जन्मिनु भएको भनेर त लेखिएको छैन, तर जे होस् पिताबाट आउनु भएको भनेर छ। तर यो विघटनले जन्मिएको जस्तै भनेर देखाउँछ, तर मानवीय दृष्टिकोण अनुसार जन्मेको होइन। हामी अर्कै संसारको कुरा गर्दैछौँ। पुत्र पिताको बराबरी हुनुहुन्छ, दुरुस्त रूप हुनुहुन्छ, उहाँसँग को इक्वल, उहाँ बराबरी हुनुहुन्छ र उहाँ जत्तिकै अनन्त हुनुहुन्छ। पिता र पवित्र आत्मा जत्तिकै पुत्र पनि अनन्त हुनुहुन्छ। र पवित्र आत्मा परमेश्वर, जसलाई बाइबलमा पिताको परमेश्वर पनि भनिएको छ, पिताको आत्मा पनि भनिएको छ, परमेश्वरको आत्मा, परमप्रभु परमेश्वरको आत्मा पनि भनिएको छ, र पुत्रको आत्मा पनि भनिएको छ, र पिता र पुत्रको आत्मा पनि भनिएको छ। पवित्र आत्मा परमेश्वर पिता र पुत्रद्वारा पठाइनु भएको, र उहाँ पनि पिता र पुत्र बराबरी हुनुहुन्छ, अनन्त हुनुहुन्छ, र उहाँलाई पनि पिता र पुत्रसँग आराधना र पुज्नु पर्दछ। अब एकदमै ध्यान दिएर सुन्नु होला, यो अलिकति अप्ठ्यारो छ। यो ओन्टोलोजिकल र इकोनोमिक ट्रिनिटी भन्छ। ओन्टोलोजिकल ट्रिनिटी भनेको, ओन्टा भनेको ग्रीकमा बिइङ हो, स्वभाव हैन। ओन्टोलोजिकल ट्रिनिटीमा 3 जना व्यक्तित्वहरू, एक परमेश्वर, 3 जना व्यक्तिहरू शक्तिमा, महिमामा, गौरवमा, जति पनि ईश्वरीय स्वभावहरू छन् त्यसमा बराबर हुनुहुन्छ। कोही पनि ठुलो, कोही पनि सानो हुनुहुन्न, उहाँहरू बराबर हुनुहुन्छ ओन्टोलोजिकल ट्रिनिटीमा। तर इकोनोमिक ट्रिनिटी भन्ने छ। इकोनोमिक ट्रिनिटी भनेको जब परमेश्वरले मानवको मुक्तिको लागि कार्य गर्नुभयो, परमेश्वरले जब मान्छेलाई मुक्ति दिनको निम्ति कार्य गर्नुभयो, तब उहाँहरूले आफैलाई यसरी प्रकट गर्नुभयो कि पिता पुत्र भन्दा महान, पुत्र पवित्र आत्मा भन्दा महान, र पवित्र आत्मा चाहिँ तेस्रो व्यक्तित्वको रूपमा। अर्थात् पिता भन्दा पुत्र अलि निम्न, सबोर्डिनेट, पुत्र भन्दा पवित्र आत्मा अलि निम्न भनेर, त्यसरी इकोनोमिक ट्रिनिटीमा। अब यो अलिकति बुझ्नै पछि, यो बुझेपछि धेरैवटा झुटो शिक्षाहरू बुझ्न सक्नुहुन्छ। एकजना विद्वानले यसरी भन्नुभएको थियो, पिता पुत्रमा, पुत्र पितामा, पुत्र र पिता पवित्र आत्मामा। एकचोटि फेरि सुन्नु, पिता पुत्रमा, पुत्र पितामा, र पिता र पुत्र पवित्र आत्मामा। त्यही भएर यो इकोनोमिक ट्रिनिटीमा चाहिँ हामीले यो अर्डर, तह र कार्य र एकता हैन, त्यो तहको कुरा गर्न मिल्छ हो। इकोनोमिक ट्रिनिटीमा हामीले यो कुरा गर्न मिल्छ, को ठुलो को सानो भनेर। येशू ख्रीष्ट आफैले भन्नुभयो, म भन्दा पिता महान हुनुहुन्छ हैन। अनि पवित्र आत्माले नै येशू ख्रीष्टको गवाही दिनुहुन्छ भन्दा त्यहाँ अलिकति निम्न जस्तो देखिन्छ। तर इकोनोमिक ट्रिनिटीमा त्यस्तो गर्नु मिल्छ। ओन्टोलोजिकल ट्रिनिटीमा नै कोही ठुलो कोही सानो छैन, सबै बराबरी, सबै परमेश्वर। यो भिन्नतालाई एकदमै छुट्याउन सक्नुपर्छ, किनभने यहाँ नै छ धेरै झुटो शिक्षाहरू निस्केको। जब यो दुईटालाई कन्फ्युज गर्छ, जब यो दुईटालाई बुझ्न सकिँदैन, तब झुटो शिक्षाहरू धेरै निस्केका छन्। उहाँहरू डिस्टिङ हुनुहुन्छ, फरक हुनुहुन्छ, तर उहाँहरू विभाजन गर्न नसकिने। द युनिटी हेज नेभर एक्जिस्टेड आउटसाइड एन्ड अपार्ट फ्रम द थ्री पर्सन। त्यो जुन एकता छ, त्यो एकता कहिले पनि 3 जनाबाट अलग भएको छैन र त्यो अपार्ट पनि भएको छैन। उहाँहरू जहिले पनि एकता र संगतिमा बस्नुहुन्छ, विभाजन गर्न नसकिने गरी। Every person is distinct and separate individual. पिता पुत्र होइन, पुत्र पिता होइन, पवित्र आत्मा पिता होइन। हरेकको आफ्ना आफ्नै स्वभाव, चरित्र, आफ्ना आफ्नै कार्य क्षेत्र र कार्यहरू छन्। उहाँहरू सेपरेट इन्डिभिजुअल हुनुहुन्छ, डिस्टिङ हुनुहुन्छ एकअर्काबाट। तर
यो तीनजना व्यक्तित्वहरूले तीनटा परमेश्वर बनाउँदैनन्। बट इन गड देयर आर नो थ्री इन्डिभिजुअल अलोङसाइड अफ। उहाँहरू विभाजित भएर कहिले बस्नुहुन्न, उहाँहरू जहिले नै सँगै र एकअर्काको सङ्गतिमा बस्नुहुन्छ, जसको कारणले जेनेरिकली मात्र होइन न्युमेरिकली पनि वान हो। त्यही भएर 1:1:1 हुन्छ। भले तीनटा वान छन् तर वानै हुन्छ। 1+1+1 3 होइन है। जेनेरिकली भनेको ओन्टोलोजिकल, न्युमेरिकली भनेको जुन तीनजना छ तर तीनजनाले एउटा मात्र परमेश्वर बनाउँछ। द होल अनडिभाइडेड एसेन्स भनेको स्वभाव अफ गड बिलोङ्स इक्वली टु इच अदर भनेपछि यो जुन विभाजन गर्न नसकिने स्वभावहरू यो तीनैजनामा त्यो रहेको समाहित भएको हामीले पाउँछौँ। भनेपछि पितासँग जे छ पुत्रसँग त्यही छ, पुत्रसँग जे छ पवित्र आत्मासँग त्यही छ, पवित्र आत्मा जे छ पितासँगै हुनुहुन्छ। त्यो स्वभाव तीनैजनासँग छ, त्यसैले तीनैजना परमेश्वर हो र तर तीनजना परमेश्वर होइन। दिस मिन्स द्याट द डिभाइन एसेन्स इज not divided among the three persons, but is wholly with all is perfection in each one of the person, so that they have a numerical unity of essence. यसले के भन्छ भने डिभाइन एसेन्स जुन स्वभाव चाहिँ त्यो चाहिँ विभाजन भएको छैन, तर हरेकमा त्यसको सुन्दरता, वैभव, महिमा, ऐश्वर्य, सिद्धता हरेक व्यक्तिमा उत्तिकै छ। तीनजनासँग उत्तिकै छ, उत्तिकै हिस्सामा छ। कसैसँग बढी कसैसँग थोरै होइन, किनभने तीनैजनाले त्यो एउटैमा सेयर गर्छ। त्यो गड हेड भन्छ, ईश्वरत्वमा सेयर गर्छ। अब भन्न मिल्दैन, तर एउटालाई निकालिदियो भने त्रिएक परमेश्वर हुँदैन। त्यो निकाल्न त सक्दैन। अब हामीले यस्तो बुझन चलन चल्तीको भाषामा त्यो एकताबाट एउटालाई निकाल्यो भने त्यो पुरै ईश्वरत्व नै नाश हुन्छ। अब यहाँ एकदमै राम्रो एउटा सिद्धान्त सुनौ। एकदमै यो पेरेखोरेसिस भन्छ, यो ग्रीक शब्द हो। पेरेखोरेसिस दुईटा मिलेर बनेको छ, कम्पाउन्ड मिलेर। पेरी भनेको अराउन्ड र खोरेयो भनेको टु कम अर टु ड्वेल भनेपछि यो पेरेखोरेसिस शब्द चाहिँ यो त्रिएक परमेश्वरको सिद्धान्तलाई अझ उजागर गर्ने सिद्धान्त हो। यो भनेको आई ड्वेल इन एन्ड अराउन्ड, म एक अर्कासँग बास गर्छु, वरिपरि बास गर्छु भनेको। र त्यसलाई इङ्ग्लिसमा म्युचुअल इन्टरपेनिट्रेसन भन्छ, अर्थात् एक अर्कासँग पारदर्शिता, एक अर्कासँग छिर्न सक्ने, प्रवेश गर्न सक्ने। एकजना अर्कोको स्वभावमा प्रवेश गर्न सक्छ, पिता पुत्रमा प्रवेश गर्न सक्छ, पुत्र पवित्र आत्मामा, पवित्र आत्मा पितामा पेनिट्रेट अर्थात् प्रवेश गर्न सक्छ। गोइङ अराउन्ड अर इन्कम्पासिङ टुगेदर। है अब यो बुझ्नलाई धेरै गाह्रो छ, तर अब जे होस् यति बुझौँ हामी कि इन्टरपेनिट्रेसन भनेको एक अर्कासँग यति नजिक र घनिष्ठताको सम्बन्ध छ, एक अर्काको स्वभाव सबै थाहा छ। जब त्रिएक परमेश्वरले निर्णय गर्नुहुन्छ त्यो मान्छेको जस्तो सभा तर्क गर्ने निर्णय होइन, एकैचोटि त्यो सबै हुन्छ। अब त्यसलाई बुझ्न एकदम गाह्रो छ। पछि म एउटा अगस्टिनको कुरा भन्नेछु जसले एकदमै हामीलाई अचम्ममा पार्नेछ। It refers to the manner in which three persons of Trinity related to one another. भनेपछि यो पेरेखोरेसिस शब्दले के देखाउँछ भने कि त्रिएक परमेश्वरले एक अर्कासँग कसरी सहकार्य र कसरी एक अर्कासँग रिलेट गर्नुहुन्छ, एक अर्कासँग सम्बन्धित गर्नुहुन्छ, त्यो कुरालाई मानवीय दृष्टिकोण र भाषामा बुझ्नको निम्ति प्रयोग गरिएको शब्द हो। भले अब यसमा धेरै गाह्रो कुराहरू छन् होइन, बुझ्न गाह्रो कुराहरू छन्, तर जो पेरेखोरेसिसले धेरै हदसम्म हामीलाई त्रिएक परमेश्वरको दर्शन गर्न र त्रिएक परमेश्वरको रहस्यलाई उजागर गर्न सहायता गर्दछ। अब ट्रिनिटेरियन हेरेसीको बारेमा हेरौँ। अब यो झुटो शिक्षाहरू धेरै छन्। यो ट्रिनिटेरियन हेरेसी पहिलो चाहिँ पाटेर प्यासनिजम भन्छ, यो दोस्रो सेन्चुरीको हेरेसी हो। यो प्राक्सिस भन्ने झुटो शिक्षकले प्रतिपादन गरेको सिद्धान्त हो। पात्री भनेको गड द फादर, प्यासन भनेको सफरिङ, अर्थात् परमेश्वर पिता क्रुसमा टाँगिनु भयो रे है। परमेश्वर पिता पुत्र येशूमा इन्कार्नेट हुनुभयो र क्रुसमा पिता टाँगिनु भयो भनेपछि जे पुत्रलाई भयो त्यो पितालाई भयो, जे पितालाई भयो त्यो पुत्रलाई भयो। एक अर्का
जुन सफरिङ चाहिँ पिता क्रुसमा टाँगिनु भयो रे। अब यो झुटो शिक्षा आउनुको कारण के हो भने किनभने 3 जना व्यक्तित्वमा विश्वास नगरेकोले, एकमात्र ईश्वर एकमात्र व्यक्तित्वमा विश्वास गरेकोले यो सिद्धान्त आएको हो। अर्थात् पिता नै पुत्र बन्नुभयो, जब पुत्र बन्नुभयो पिता थिएन, अनि त्यही पुत्र पवित्र आत्मा बन्नुभयो अरे। भनेपछि पवित्र आत्मा पिता र पुत्रको स्वरूप हुनुहुन्छ। अनि हरेक युगमा, अब युग भनौँ होइन, एकताका पिता हुनुहुन्थ्यो, पुत्र र पवित्र आत्मा थिएन, एकताका पुत्र हुनुहुन्थ्यो, पिता र पवित्र आत्मा थिएन, र एकताका पवित्र आत्मा हुनुहुन्छ, पिता र पुत्र थिएन भनेर विश्वास गर्छ। अनि यो सिद्धान्तले पिता नै पुत्रमा भएकोले पिताले दुःख भोग्नुभयो र क्रुसमा टाँगिनु भयो भनेर विश्वास गर्छन्। र टर्टेलुयनले यही सिद्धान्तको विरुद्धमा लेख्दै ट्रिनिटीको सिद्धान्त प्रतिपादन गरेका थिए। भनेपछि ट्रिनिटीको त्रिएक परमेश्वरको सिद्धान्त त्यत्तिकै लेखेर आएको होइन, झुठो शिक्षाको विरुद्धमा लेख्नाले आएको हो। अनि अक्सर तपाईँले हेर्नुहुन्छ मण्डली इतिहासमा अक्सर झुठो शिक्षाको विरोध गर्दा गर्दै धेरै सिद्धान्तहरू बनेका थिए। किनभने जहिले नै मण्डली जहिले नै अल्छी जस्तै थियो, त्यत्तिकै केही लेख्दैन थियो, केही हुनु पर्थ्यो। अब बिब्लिकल टिचिङ साँचो सिद्धान्त चाहिँ के हो भने 3 व्यक्तित्वहरू छुट्टै 3 व्यक्तित्वहरू थिए। भनेपछि पिता पुत्र होइन, पुत्र पवित्र आत्मा होइन, 3 जना व्यक्तिहरू छुट्टै। परमेश्वर पिता कहिले पनि पुत्र बन्नु भएन, पुत्र कहिले पनि पवित्र आत्मा बन्नु भएन, र पिता र पवित्र आत्मा कहिले मानव बन्नु भएन। त्यो कार्यक्षेत्र, त्यो विशेष अधिकार त्यो पुत्रको मात्र थियो। पुत्र मात्र मानव बन्नु भएको, यो एकदमै हामीले बुझ्नुपर्छ। अर्को झुटो शिक्षा सबोर्डिनेसनिजम भन्छ, अर्थात् मातहतमा बस्ने। यो 2nd सेन्चुरी हेरेसी हो, 2औं शताब्दीमा यो ओरिगन भन्ने विद्वानले प्रतिपादन गरेका थिए। यहाँ चाहिँ पुत्र र पवित्र आत्मालाई पिताको मातहतमा बस्ने अर्थात् निम्न रूपमा देखाइएको छ। अब हेर्न, यो सुन्नु, यो इकोनोमिक ट्रिनिटीमा ठिक छ, त्यो झुटो शिक्षा हुँदैन इकोनोमिक ट्रिनिटीमा। तर जब यो सिद्धान्तलाई अन्टोलोजिकल ट्रिनिटीमा ल्याएर सम्बन्धित गर्नुहुन्छ नि, तब यो झुटो शिक्षा हुन्छ। अनि ओरिगनले यो कुरालाई अन्टोलोजिकल ट्रिनिटीसँग जोडिदिएका थिए। अर्थात् अनन्तमा नै पिता भन्दा पुत्र र पवित्र आत्मा निम्न हुनुहुन्छ भन्नु त्यो झुटो शिक्षा हो। तर मुक्तिको काम गर्दाखेरि उहाँले पिता पुत्र पवित्र आत्माको तह जुन बनाउनु भयो त्यसमा चाहिँ ठिक हो। यति सिरियस रूपमा हामीले बुझ्नुपर्छ। र यो झुटो शिक्षामा अक्सर के देखाइन्छ, 3टा चेयर हुन्छ, बिचमा ठुलो चेयर हुन्छ, त्यहाँ पिता बस्नुहुन्छ र पुत्र र पवित्र आत्मा साइडमा एउटा निम्न अधिकारीहरू जस्तै होइन, राजा र मन्त्रीहरू जस्तो। त्यस्तो होइन। अनि यो पनि विश्वास गर्छ पिता हुनुहुन्छ, पिताको दायाँ हात पुत्र र बायाँ हात पवित्र आत्मा परमेश्वर भन्दा। अब इकोनोमिक ट्रिनिटीमा भए ठिक हुन्थ्यो, त्यो अन्टोलोजिकलमा यो झुटो भयो। अनि हामीले यो अन्टोलोजिकल ट्रिनिटीमा सम्बन्धित गरेको कारणले यसलाई झुटो भनिरहेका छौँ। यो झुटो शिक्षा किन आयो? किनभने पुत्र र पवित्र आत्मालाई पिताको बराबरी तहमा नराखेकोले पितासँग बराबरी र पितासँग अनन्त छैन भनेको कारणले आएको थियो। तर बाइबलले शिक्षा अनुसार हामी के पाउँछौँ? पुत्र र पवित्र आत्मा पनि पिताको बराबरी हुनुहुन्छ र उहाँहरू सँगै पुजिनुपर्छ एक परमेश्वरको रूपमा। अब एकदमै सुन्न, यो क्याल्भिनले एउटा सिद्धान्त प्रतिपादन गरेका थिए, यसलाई एसिटी भन्छ होइन। अब त्यसको इटोमोलोजी नरहौँ, जस्ट यति बुझ्नुहोस्, एसिटी भनेको चाहिँ के हो भने पुत्र परमेश्वर आफैमा ईश्वर हुनुहुन्छ, उहाँलाई पिताको जरुरत छैन। अब भलै त्यस्तो हुँदैन, तर पवित्र आत्मा परमेश्वरलाई पिता र पुत्र चाहिँदैन परमेश्वर बनिराख्नको लागि। उहाँसँग आफ्नै अधिकार छ, उहाँसँग डिभाइन इन हिज ओन राइट आफ्नै अधिकार हो, त्यो आफ्नै विशेष अधिकार हो परमेश्वर हुनु। पिता र पुत्र चाहिँदैन, एकअर्काको सहकार्य चाहिँदैन। अक्सर झुटो शिक्षामा के हुन्छ, पिताको कारणले पुत्र र पवित्र आत्मा ईश्वर बन्नुभयो भन्ने छ, त्यस्तो होइन। एसिटीले के देखाउँछ? आफ्नै अधिकार हो त्यो। भनेपछि यदि अब उदाहरणको लागि होइन, अब त्यस्तो हुँदैन। अब हामीले मानवीय दृष्टिकोणबाट बुझ्न, पिता पुत्र पवित्र आत्मालाई येशू क्रिस्टको एउटा ब्लकलाई निकालिदिएर त्यो त्रिएक परमेश्वरमा होइन
यो अब मैले भने नि यो एकदमै हामी सीमित छौँ बुझ्नको लागि मात्र। पुत्रलाई निकालिदियो भने पुत्र ईश्वर बन्न रोकिनुहुन्न, उहाँ ईश्वरै हुनुहुन्छ। जति यहाँ त्रिएक परमेश्वरको संगतिमा बस्दा ईश्वरै हुन्छ। त्यसरी नै पवित्र आत्मालाई निकालिदियो भने पनि उहाँ ईश्वरै हुनुहुन्छ, तर त्यो कहिले पनि निस्किनुहुन्न। उहाँहरू विभाजन हुन सक्नुहुन्न, डिस्टिङ्क्ट येट इनसेपरेबल, हैन? उहाँहरू विशिष्ट हुनुहुन्छ, भिन्न हुनुहुन्छ, तर अलग गर्न नसकिने हुनुहुन्छ। त्यसैले पिता र पुत्रसँगै पितासँगै पुत्र र पवित्र आत्मालाई पनि हामीले पुज्नु पर्दछ त्रिएक परमेश्वरको रूपमा। अर्को यो सेलिबेनिजम भन्छ, यसलाई मोडेलिस्टिक मोनार्किनिजम पनि भन्छ। यो तेस्रो शताब्दीमा प्रतिपादन गरिएको झुटो शिक्षा हो। सेलेबसले त्यसैले सेलिबेसनिजम, जसले झुटो शिक्षा प्रतिपादन गरे उसकै नामबाट राखिन्छ। यसमा चाहिँ त्यहाँ पनि यस्तै झुटो शिक्षा आएको थियो। त्रिएक परमेश्वरमा 3 व्यक्तित्व हुनुहुन्न, यहाँ बहुवचन हुनुहुन्न भनेको कारणले त्रिएक परमेश्वरलाई नै इन्कार गरेको। अनि यो सिद्धान्तले के भन्छ? 3 पर्सन नेभर को एक्जिस्टेड इन द गॉडहेड, अर्थात् ईश्वरत्वमा 3 व्यक्तिहरू अटाउन सक्दैन, 3 व्यक्तिहरू अटाएर बस्न सक्दैन, एक मात्र परमेश्वर हुनुहुन्छ भनेर त्यसरी भनेका थिए। 1 गॉड एन्ड 1 पर्सन इन डिफरेन्ट डिस्पेन्सेसन। अघि भनेको सिद्धान्त छ नि कि पुरानो नियममा परमेश्वर पिता हुनुहुन्थ्यो, पुत्र र पवित्र आत्मा हुनुहुन्न। त्यही पवित्र पिता परमेश्वर पुत्र येशू बन्नुभयो मरियमको गर्भबाट। त्यस बेला पिता थिएन, अब पिता नै पुत्र बन्नुभयो र पवित्र आत्मा पनि थिएन। अनि त्यही पुत्र येशू पछि गएर पवित्र आत्मा बन्नुभयो र त्यसपछि पिता र पुत्र चाहिएन, किनभने पवित्र आत्मा नै अब परमेश्वर हुनुहुन्छ भनेर त्यसरी सिद्धान्त निकाल्यो। त्यही भएर मोडेलिस्टिक मोडेल एउटा मोडेल एउटाबाट अर्कोमा बनेको। अनि यो चाहिँ कहाँबाट आएको भने ग्रिक सिद्धान्तबाट, यो ओपेरा नि ड्रामा गर्छ नि, ड्रामाबाट आएको। ग्रिकबाट मुकुण्ड लाउने हुन्छ नि, हैन? कहिले डक्टरको, त्यही व्यक्तिले डक्टरको नि अभिनय गर्छ, स्टेज पछाडि जान्छ, फेरि हिरोको अभिनय गर्छ, फेरि पछाडि जान्छ, हिरोको बाउको गर्छ, हैन? मुकुण्ड जसरी मार्क्स चेन्ज गर्यो त्यही अनुसार, हैन? अनि मैले सुनेको छु नेपालमा यो झुटो शिक्षा हो। अब कतिजनाले नबुझिकन सुरु गर्छ, हैन? त्रिएक परमेश्वर भनेको चाहिँ कस्तो रे? एकजना बुवा रे, त्यो बुवा स्कुल गयो भने टिचर हुन्छ, त्यो बुवा घरमा आयो भने बुवा हुन्छ, श्रीमतीका गयो भने श्रीमान हुन्छ, त्यसरी भन्ने चलन छ। हो, यो झुटो शिक्षा हो। यो मोडेलिस्टिक मोनार्किनिजम भन्छ, सेलिबेसनिजम भनेपछि यो झुटो शिक्षाले 3 जना व्यक्ति एकैचोटि हुनुहुन्छ भन्ने कुरालाई अस्वीकार गर्छ, इन्कार गर्छ। तर हामीले एकदमै पाउँछौँ नि, हैन, कि उहाँहरू कहिले पनि एक्लो थिएन। वेयर देयर इज 1 3, यो चाहिँ एकदमै इन्ट्रेस्ट छ। पेरिकोरेसिस त्यहाँबाट आएको, जहाँ एक हुनुहुन्छ तिनै व्यक्ति हुनुहुन्छ। उहाँ कहिले पनि एक्लै जान सक्नुहुन्न, कोही पनि एक्लै जान सक्नुहुन्न। एकजना जहाँ हुनुहुन्छ त्यहाँ 3 जना हुनुहुन्थ्यो। अर्थात् पुरानो नियममा पनि हामीले पुत्र र पवित्र आत्मा हुनुहुन्थ्यो। हामीले जुन उत्पत्तिको पुस्तकमा हेऱ्यौँ, अहिले पवित्र आत्मा हुनुहुन्छ, हैन? हामीसँग त्यो भन्नु नै पिता र पुत्र हुनु हो। अनि यो झुटो शिक्षा निस्केको कारण नै त्रिएक परमेश्वरको एकता र अनन्तको जुन संगति छ, त्यहाँ 3 व्यक्तित्व अटाउन सक्दैन भन्ने कुरालाई इन्कार गरेकोले आएको र हामी झुटो भन्छौँ, किनभने सदैव उहाँहरू त्यहाँ हुनुहुन्थ्यो। अर्को झुटो शिक्षा 4th सेन्चुरीमा आएको, यो एरियनले प्रतिपादन गरेको। यो एरियन भनेको पहिलो झुटो शिक्षक भन्छ। यो चाहिँ यहोवाको साक्षीको बाउ हो। यो यहोवाको साक्षीको झुटो शिक्षा प्रतिपादन गर्ने, येशू ख्रीष्टको ईश्वरत्वलाई नाश गर्न खोज्ने, येशू ख्रीष्ट ईश्वरै होइन, पिताको बराबरी होइन भन्ने पहिलो एकदमै आधिकारिक व्यक्ति एरियनलाई मानिन्छ। अनि यो 3टै झुटो शिक्षा मिल्दोजुल्दो छ, त्यसैले मैले एकै ठाउँमा राखेको। एरियनले के भनेका छन् भने परमेश्वर एक हुनुहुन्छ, उहाँ सबैभन्दा माथि हुन्छ, उहाँ अलग गर्न नसकिने एउटा स्वभाव हुनुहुन्छ। तर पुत्र पिता बराबरी छैन, पुत्र पितासँग अनन्त जस्तो छैन। पुत्रलाई पिताले बनाउनु भएको पहिलो सृष्टि हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टद्वारा सबै कुरा बनाइए भनेपछि पहिला सबैभन्दा पहिलो सृष्टि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। पिताले पहिला पुत्र बनाउनु भएको, अर्थात् क्रिएटेड बिन, बनिएको जस्तै, र त्यसपछि येशू ख्रीष्टद्वारा सबै बनाउनु भयो अरे, हैन? भनेर एरियनले यो झुटो शिक्षा प्रतिपादन गरेका थिए। अनि एकदमै इन्ट्रेस्टिङ कुरा, अब हिन्दू धर्मसँग यहाँ मिल्दोजुल्दो बनाउन खोजेको यहाँ छ। पिताले पुत्र बनाउनु भयो र पुत्रलाई
पुज्ने अधिकार दिनुभयो अरे, गडहुड दिनुभयो अरे। अर्थात् ल यो मेरो पुत्र हो, अब सबैले यसलाई पुज्नुपर्छ भनेर त्यसरी गरेका थिए भनेर एरियनले भनेका थिए। भनेपछि पुत्रलाई आराधना गर्नु र पितालाई आराधना गर्नु फरक फरक हो। भनेपछि पिता सबैभन्दा ठुलो महान परमेश्वर, अलिकति निम्न चाहिँ पुत्र भनेर भन्दछ। त्यही भएर एरियन अहिलेको यहोवाको साक्षीहरूले हैन योहन्ना 1लाई त्यही लेख्छ, आदिमा वचन हुन्थ्यो, वचन परमेश्वरसँग हुन्थ्यो, वचन परमेश्वर। तर इङ्ग्लिसमा चाहिँ इन द बिगिनिङ वाज द वर्ड वाज विथ गड एन्ड द वर्ड वाज अ जी स्मल अ गड लेख्छन् उनीहरूले आफ्नो बाइबलमा। त्यो गलत हो, त्यो झुट हो। त्यो चाहिँ हिनोथिइजमसँग मिल्न आउँछ। यो हिन्दू धर्मको मा यसरी लेखेको छ, शिवले गणेशलाई बनायो अनि गणेशलाई चाहिँ पुज्ने अधिकार दिएको छ नि, सबैभन्दा पहिला गणेशलाई पूजा भनेर हैन। तर बनिएको हो नि गणेश त हैन, पार्वतीको त्यो महलबाट बनेको। र शिवले चाहिँ ल यो मेरो छोरा हो, अब यसलाई नै पुज्नुपर्छ भनेर त्यो पुज्ने अधिकार, त्यो ईश्वरत्वको अधिकार दिएको। तर येशू ख्रीष्ट त्यस्तो होइन, उहाँ अनन्तदेखि नै हुनुहुन्थ्यो। अनि यो झुटो शिक्षा किन आयो? किनभने परमेश्वरको बराबरी येशू ख्रीष्टलाई नराखेकोले। अनि यहाँ त ग्रीक शब्द हो होमोउसियस र होमोउसियोस भन्छ। यो आई एउटा मात्र छ यता रेडमा, ग्रिनमा चाहिँ आई छैन। यो आईले आकाश पातालको फरक गर्छ। जब आई राख्दैन येशू ख्रीष्ट परमेश्वरको बराबरी हुन्छ है, होमोउसियोस। तर आई राख्यो भने चाहिँ उहाँ परमेश्वर जत्तिकै मात्र हुन्छ। येशू ख्रीष्ट परमेश्वर जस्तै भन्नु र परमेश्वरको बराबरी भन्नुमा आकाश पाताल फरक छ है। अनि यो आईले गर्दाखेरि महान युद्ध लडिएको थियो। युद्ध भनेको यो स्कलरली युद्ध। आई निकाल्यो भने आकाश पाताल फरक हुन्छ, र आई राख्यो भने आकाश पाताल फरक हुन्छ। र येशू ख्रीष्टलाई चलाउनु चाहिँ ग्रीन हो, होमोसियस। यो चाहिँ परमेश्वरको बराबरी। अनि बाइबलमा हामीले यो कुरा पाउँछौँ। त्यति बेलाको स्लोगन थियो, देयर वाज नेभर अ टाइम व्हेन जीसस वाज नट। त्यस्तो समय थिएन जब येशू ख्रीष्ट थिएन। भनेको मतलब येशू ख्रीष्ट अनन्तदेखि नै थियो। उहाँ त्यस्तो समय अनन्तता कुनै युग थिएन जहाँ येशू ख्रीष्ट थिएन रे। भनेपछि सदैव उहाँ हुनुहुन्थ्यो। तर यो इकोनोमिक ट्रिनिटीमा चाहिँ पुत्रलाई पिता भन्दा अलिकति निम्न भन्न मिल्छ, तर अन्टोलोजिकल ट्रिनिटीमा भन्न मिल्दैन। अब केही समय मात्र बाँकी छ। रिसेन्ट हेरेसी, अहिले धेरै झुटो शिक्षा मैले सुनेको र देखेको नेपालमा पनि यो बढ्दछ। अन्ली फादर, अन्ली जिजस, अन्ली स्पिरिट। यो पनि 3 व्यक्तित्वहरू छैन भनेकोले, एक ठाउँमा रहन सक्दैन भनेकोले, 3टा व्यक्तिहरू छैन भनेकोले, र पिता नै पुत्र बन्नुभयो, पुत्र नै पवित्र आत्मा बन्नुभयो भन्ने जुन झुटो शिक्षा छ त्यो नेपालमा पनि आएको छ। यसलाई अन्ली फादर, अन्ली जिजस, अन्ली स्पिरिट भन्दछ। अनि एकजनालाई मात्र पुज्दछ। जब येशू हुनुहुन्छ, पुत्र पिता र पवित्र आत्मा हुनुहुन्न भनेपछि एक ईश्वर, एक व्यक्ति मात्र भयो त्यसमा। यो अनि जेहोवा विटनेस र मोर्मन चर्चले यही सिद्धान्त विश्वास, यो झुटो सिद्धान्त हो, यो झुटो शिक्षा हो। यो यदि येशू मात्र परमेश्वर हो भने, येशूलाई मात्र पुज्छ भने, अनि पिता नै पुत्र बन्नु भयो भने, हामीले बप्तिस्मामा अघि हेर्यौँ नि 3 जना त्यही हुनुहुन्थ्यो। पिताले पुत्रलाई पठाउनु भएको हो कि हैन? बाइबलसँग त त्यो त बाँझ्यो नि। यो त झुटो शिक्षा हो। अनि यसलाई मोडेलिजम भन्छ है। अनि पवित्र आत्मालाई यो सिद्धान्तले फोर्स र इनर्जी मात्र हुन्छ। परमेश्वरको शक्ति र इनर्जी र पवित्र आत्मा परमेश्वर व्यक्ति होइन भन्छ। तर हामीले पाउँछौँ पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुहुन्छ। उहाँले सोच्न सक्नुहुन्छ, निर्णय गर्न सक्नुहुन्छ, अलग गर्न सक्नुहुन्छ। पावल र बर्नाबासलाई मिसनमा पठाउन सक्नुहुन्छ, उहाँले निर्णय गर्न सक्नुहुन्छ हो कि हैन? पवित्र आत्मा परमेश्वर इनर्जी मात्र होइन, फोर्स मात्र होइन है। त्यही भएर पुत्र र पवित्र आत्मालाई पिता जत्तिकै ओहदामा राख्नुपर्छ। र 3 जना व्यक्तिहरू विशिष्ट छन्। 3 जना व्यक्तिको आफ्नो आफ्नो महत्त्व, आफ्नो आफ्नो स्थान र मुक्तिको कार्यमा आफ्नो आफ्नो कार्यक्षेत्र र आफ्नो आफ्नो कार्यहरू छन् जुन
पवित्र एक परमेश्वरले अनन्तमा नै निर्णय गर्नुभएको थियो, जसलाई डिभाइन काउन्सिल भन्न छ, कभेनेन्ट अफ रेडेम्सन भन्छ। मानिसको मुक्तिको लागि उहाँले अगाडि नै निर्णय गर्नुभएको थियो, जसलाई क्याल्भिनले इटर्नल डिक्री भनेर भन्छ, जसलाई हामी प्रिडेस्टिनेसन भन्छौँ, फोर अर्डेन भन्छौँ, सबै एउटै कुरा हो, त्यो अगाडि नै निर्णय गरेको। त्यही भएर यो हेरिटिकल टिचिङ, यो झुटो शिक्षा जसले मान्छ त्यसको मुक्ति सम्भव हुँदैन। जसले येशूलाई मात्र मान्छ त्यो मान्छे नरक जान्छ, जसले पितालाई मात्र मान्छ त्यो मान्छे नरक जान्छ, जसले पवित्र आत्मा मात्र मान्छ त्यो मान्छे नरक जान्छ। किनभने परमेश्वर एक व्यक्तित्व होइन, 3 व्यक्तित्व हुनुहुन्छ, तर एक परमेश्वर। 3 जना परमेश्वर मान्ने पनि नरक जान्छन् है। त्यही भएर यो झुटो शिक्षा नेपालमा एकदमै बढ्दो छ। तपाईहरु एकदमै सजग हुनु होला, यो झुटो शिक्षामा कहिले नपर्नु होला। यो झुटो शिक्षामा विश्वास गर्ने सिधै नरक जान्छ, त्यसको मुक्ति हुँदै हुँदैन। किनभने मुक्ति त्रिएक परमेश्वरको काम हो र त्रिएक परमेश्वरलाई नै इन्कार गर्नु भनेको त्यो जघन्य महापाप हो, त्यो क्षमा नहुने पाप हो, कहिले पनि क्षमा हुँदैन त्यो है। त्यही भएर यो अनन्तदेखि नै उहाँहरू को एक्जिस्टेन्ट, एक अर्कासँग सम्बन्धित हुनुहुन्छ, एक अर्कासँग हुनुहुन्छ, उहाँहरू सदैव हुनुहुन्थ्यो। अनि 3 जना व्यक्तित्व होइन, 3 जना व्यक्तित्व एक परमेश्वर, अनि पुत्र र पवित्र आत्मालाई नै पितासँगै पुज्नुपर्छ। न्युमाटोमाखियन्स 4th सेन्चुरी हेरेसी, यो मेकेडोनियन्सहरूले प्रतिपादन गरेको, यो चाहिँ पवित्र आत्माको ईश्वरत्वलाई नाश गर्न खोजेको, जसलाई स्पिरिट किलर भन्छ, जसले येशू पवित्र आत्मा परमेश्वर व्यक्ति पनि होइन, उहाँ ईश्वर पनि होइन भनेका थिए, उहाँ जस्ट इनर्जी र फोर्स भनेका थिए। र एरियनहरूले यो ईश्वरत्वको, जसरी येशू पुत्रको ईश्वरत्वलाई नाश गर्न खोजे एरियनहरूले, यो न्युमाटोमाखियनहरूले चाहिँ पवित्र आत्माको ईश्वरत्वलाई नाश गर्न खोजेका थिए। पवित्र आत्मा ईश्वरै होइन रे, त्यति मात्र होइन, पवित्र आत्मा व्यक्ति नै होइन है। व्यक्ति भनेको अब मान्छे भनेको होइन है, व्यक्ति भनेको चाहिँ पर्सन भनेको चाहिँ सोच्न सक्ने, ज्ञान बुद्धि भएको, निर्णय गर्न सक्ने। ज्योतिले निर्णय गर्न सक्छ त, रुखले गर्न सक्छ त, होइन नि। व्यक्ति भनेको सोच समझ भएको, दिमाग भएको भनेको है। परमेश्वर त्यही भएर आत्मा हुनुहुन्छ, उहाँले निर्णय गर्न सक्नुहुन्छ भनेको। उहाँको शरीर छैन, तर होइन उहाँ व्यक्ति हुनुहुन्छ। शरीर त उहाँले धारण गर्नुभएको, दोस्रो व्यक्तित्व अर्थात् येशू ख्रीष्टले धारण गर्नुभएको। अनि यहाँसम्म भने कि यो न्युमाटोमाखियन पवित्र आत्मा परमेश्वर त परमेश्वरले बनाउनु भएको, सृजना गरेको थोक मात्र हो अरे। एरियनहरूले चाहिँ येशू ख्रीष्टलाई सृष्टि बनाइदिए, परमेश्वरको सृष्टि बनाइदिए, न्युमाटोमाखियनहरूले पवित्र आत्मालाई सृष्टि बनाइदिए। दुईटै झुटो शिक्षा हो। अब यसको रिजन चाहिँ के हो भने, ग्रीकमा पवित्र आत्मा परमेश्वरलाई हि सी भन्दा नि इट चलाइएको छ, तर अरू प्रोनाउनहरू चाहिँ हि नै चलाएको छ। इट भनेपछि होइन, त्यही भएर उनीहरूले न्युटर भनेर बुझे र त्यो गलत हो, त्यो झुटो शिक्षा हो है। तर हामीलाई थाहा छ पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, र उहाँ तेस्रो व्यक्तित्व हुनुहुन्छ त्रिएक परमेश्वरको, र उहाँलाई पुत्र र पितासँगै पुज्नुपर्छ। अब एउटा बाँकी छ थोमस वाङ हेरेसी। तपाईँले थोमस वाङको त्यो येशू ख्रीष्टको स्वर्ग र नरकको गवाही पढ्नु भएको होला। त्यो किताबमा एकदमै झुटो शिक्षा छ एउटा, र थोमस वाङले यो झुटो शिक्षालाई एकदमै मान्दछ। अहिले चाहिँ थाहा छैन मलाई होइन, त्यो एकदमै छ्यास थियो त्यो किताब, मलाई पनि थाहा थिएन त्यो झुटो शिक्षा भन्दा। जब म पढ्दै गएँ त्यसपछि थाहा भयो। थोमस वाङले के भनेका छन् भने, त्यसमा सुरुमा चाहिँ एक व्यक्ति र एक परमेश्वर मात्र हुनुहुन्थ्यो अरे, 3 जना व्यक्तित्व अनन्तदेखि थिएन अरे। तर जब उहाँले मानव बनाउनु भयो, सृष्टि गर्नुभयो, जब उहाँले मुक्तिको कार्य गर्नुभयो, बल्ल एक परमेश्वर 3 व्यक्तित्वमा विभाजन हुनुभयो अरे। भनेपछि समय थियो जब परमेश्वरको 3 व्यक्तित्व थिएन, अर्थात् समय कालखण्डमा बल्ल पिता पुत्र पवित्र आत्मामा विभाजन हुनुभएको अरे, त्यो भन्दा अगाडि थिएन अरे। यो पनि एकदमै नरकमा लाने झुटो शिक्षा हो। परमेश्वरको स्वभाव कहिले पनि परिवर्तन हुन सक्दैन। यदि परमेश्वर परिवर्तन हुनु हो भने परमेश्वर रहनुहुन्न है। येशू ख्रीष्ट मान्छे बन्नु भएको होइन, उहाँले मानव स्वभाव धारण गर्नुभएको, लिनुभएको है। उहाँ परमेश्वरबाट मान्छे बन्नु भएको होइन है। उहाँ सिद्ध ईश्वर, सिद्ध मानव हुनुहुन्छ। उहाँले घटाउनु भएको होइन कि होइन। जर्मनहरूले डिभाइन सुसाइड भन्छ, येशू ख्रीष्टले आफ्नो ईश्वरत्व त्याग्नु भयो, मानव बन्नुभयो, त्यो होइन। उहाँले ईश्वरत्वमा मानवत्वलाई चाहिँ समायोजन गर्नुभएको। परमेश्वर कहिले पनि परिवर्तन हुन्न। ही इज नट
म्युटेबल, ही इज इम्युटेबल एन्ड ही इज चेन्जलेस। तर यो थोमस वाङले के भन्छ भने त्रिएक परमेश्वर पहिला थिएन, 3 जना व्यक्तित्व परिवर्तन हैन विभाजन हुनुभयो अरे अनि आफ्नो आफ्नो कार्यक्षेत्र बनाउनु भयो, यो झुटो शिक्षा हो। यो पनि किन आएको, अनन्तदेखि नै त्रिएक परमेश्वर को एक्जिस्टेड र प्री एक्जिस्टेड होइन भन्ने कुरा मानेकोले, अनन्तदेखि नै 3 व्यक्तित्व छैन भन्ने कुरा मानेकोले। तर हामीलाई थाहा छ त्रिएक परमेश्वरमा एकता पनि छ र विविधता पनि छ, युनिटी एन्ड डाइभर्सिटी। त्रिएक परमेश्वरमा अनन्तदेखि नै थियो र ट्रिनिटी वाज नेभर फर्म इन टाइम एन्ड स्पेस। त्रिएक परमेश्वर टाइम एन्ड स्पेसमा विभाजन हुनुभएको होइन। देयर वाज नेभर अ टाइम व्हेन ट्रिनिटी वाज नट। समय थिएन जब त्रिएक परमेश्वर थिएन है, अर्थात् त्यो भनेको मतलब चाहिँ पहिलादेखि नै थियो, अलवेज देयर। गड इज इम्युटेबल एन्ड चेन्जलेस हैन, अनचेन्जेबल। उहाँ कहिले पनि परिवर्तन हुन सक्दैन, अपरिवर्तनीय हुन्छ। अब एउटा ठुलो डिबेट छ अब यो हैन, त्यस्तै नजाउँ। अब ट्रिनिटी चाहिँ यो क्रुसमा चाहिँ के भयो अरे, येशू ख्रीष्टले भन्नुभयो नि, हे पिता तपाईले मलाई किन त्याग्नु भयो? अब त्यो मानवत्वमा मात्र त्याग्नु भएको कि ईश्वरत्वमा त्याग्नु भएको कि त्यहाँ चाहिँ ट्रिनिटी डिभाइड भयो कि के भयो भनेर विद्वानहरूले टाउको दुखाउँछन्। र म चाहिँ के मान्छु भने त्यहाँ डिभाइड भएको थिएन है, किनभने ट्रिनिटी डिभाइड भयो भने सबै खत्तम हुन्छ है। त्यही भएर यसलाई बुझ्ने तरिकाहरू छन्। ल अन्तमा प्र्याक्टिकल एप्लिकेसन फर टुडे, आजको लागि योबाट हामीले के सिक्छौँ त भन्दाखेरि यहोवा विटनेस चर्च, मोर्मन चर्च, द ल्याटर डे सेन्ट्स, सियोन चर्च र अहिलेको चाइनिज हेरेसी छ नि इस्टर्न लाइटनिङ, द चर्च अफ अलमाइटी गड भन्ने एकदम फेसबुकमा छ्यास छ। तिनीहरू सबै झुटो शिक्षा हुन्। तिनीहरूले त्रिएक परमेश्वरमा विश्वास गर्दैनन्, तिनीहरू नरकीय चर्च हुन् है। त्यसबाट तपाईँहरू एकदमै बस्नु होला। मोनिजम भन्छ अरू सबैले त्रिएक परमेश्वरलाई इन्कार गर्छ। त्रिएक परमेश्वरलाई इन्कार गरेपछि सिद्धियो, त्यो क्रिस्चियन हुनै सक्दैन। हामीले मण्डलले जहिले पनि त्रिएक परमेश्वरलाई एउटा मिस्ट्री रहस्यको रूपमा र यसलाई हामीले बुझ्न नसकिने रूपमा चाहिँ मण्डलले जहिले पनि स्वीकार्दै आएको छ। जति परमेश्वरले दिनुभएको छ त्यति मात्र बुझ्न सक्छौँ, त्यसको पूर्ण रहस्य कसैले पनि बुझ्न सक्दैनन्। अब सुन्नु है, अगस्टिनले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भनेका छन्। मेरो समय गइसकेको छ। महान विद्वान अगस्टिनले के भनेका छन् भने जब अगस्टिनले त्रिएक परमेश्वरको बारेमा लेख्दै थियो तब अगस्टिन यति लेख्दा यति भित्र छिर्यो, अगस्टिन झन्डै पागल भएको थियो। त्यसपछि अगस्टिनलाई एकदमै झ्याउलाएर बाहिरतिर टहल्न गएका थिए, समुद्रको छेउमा किनारमा बालुवामा हिँड्दै थियो। अब अगस्टिनले भन्थ्यो स्वर्गदूत आउँथे रे, सिकाउँथे रे होइन। अब कति हो होइन, जे होस् अगस्टिनले यसरी लेखेका थिए। एकचोटि चाहिँ एउटा बच्चा समुद्रको पानीलाई अन्जुलीमा यसरी हत्केलामा हालेर बालुवामा खाल्टो खनेर त्यो पानी ल्याउँदै त्यहाँ भर्दै ल्याउँदै त्यहाँ भन्दै समुद्रबाट ल्याउँदै त्यो खाल्टोमा हाल्दै गरेको देखेछ। अनि अगस्टिनलाई एकदमै कौतूहलता जागेछ, यो साँचो घटना है। र अगस्टिनले सोधेछ, ए फुच्चे के गरिरहेको भनेछ। अनि अगस्टिनलाई त्यो फुच्चेले जवाब दिएछ, मैले यो समुद्र यो महासागरको सबै पानीलाई यो खाल्टोमा अटाउन खोजेको, हाल्न खोजेको भनेछ है। अब त्यो स्वर्गदूत भनेर थाहा थिएन अगस्टिनलाई, उसले फुच्चे भने फुच्चेको रूपमा आयो होइन, खास सिकाउन आएको है यो बच्चा। अनि अगस्टिनले त्याट मूर्ख, यस्तो पनि हुन्छ, तिमीले यत्रो पानीलाई यो खाल्टोमा हाल्न सक्छ, कस्तो मूर्ख काम गरेको भनेर त्यो बच्चालाई गाली गरेछ अगस्टिनले। अनि त्यो बच्चाले के भनेछ थाहा छ? ओ जसरी मैले यो पानी सबैलाई यो खाल्टोमा बालुवाको खाल्टोमा अटाउन सक्दिनँ, तपाईँले पनि त्यस्तै गरिराख्नु भएको छ। तपाईँले जति पनि त्रिएकलाई अझ बुझ्नको निम्ति धेरै गहिराइमा जानुभएको छ नि, हो त्यो गर्नु बराबरै हो अरे, कि यो सबै पानीलाई खाल्टोमा हाल्नु बराबरै हो भनेर अगस्टिनलाई भनेछ। त्यो बच्चा त्यहाँबाट गायब भएछ। अगस्टिन एकदमै छाँगाबाट खसे जस्तो भएछ कि त्यो त स्वर्गदूत रहेछ भनेर होइन। त्यसपछि अगस्टिन घरमा आयो र अगस्टिनले लेख्न छोड्यो, किनभने अगस्टिन बौलाउन लागेका थिए। र अगस्टिनले लास्टमा यो लेखे, इफ यु डिनाई ट्रिनिटी यु लुज योर साल्भेसन, बट इफ यु डिनाई ट्रिनिटी यु लुज योर माइन्ड। यदि तपाईँले त्रिएक परमेश्वरको सिद्धान्तलाई इन्कार गर्नुभयो तपाईँले मुक्ति गुमाउँछ, नरक जानुहुन्छ, अघि नै भने मैले। तर तपाईँले त्रिएक परमेश्वरको सिद्धान्तलाई
सरी त्रिएक परमेश्वरको सिद्धान्तलाई बुझ्न कोसिस गर्नुभयो भने तपाईले दिमाग गुमाउनु हुन्छ रे। यहाँ अलिकति रङ भयो। यस्तो हो खास, इफ यु डिनाई ट्रिनिटी यु लुज योर साल्भेसन, बट इफ यु ट्राई टु अन्डरस्ट्यान्ड ट्रिनिटी इन इट्स फुलनेस यु लुज योर माइन्ड हो खास। माफ गर्नु होला, त्यहाँ अलिकति मिस्टेक भयो। यदि त्रिएक परमेश्वरलाई इन्कार गरे भने तपाईले मुक्ति गुमाउनुहुन्छ। तर यदि त्रिएक परमेश्वरको सिद्धान्तलाई पूर्ण रूपमा बुझ्न खोज्यो भने जुन असम्भव छ, त्यो रहस्य हो, त्यसलाई उत्खनन कसैले गर्न सक्दैन। जति दिएको छ त्यतिमै सन्तुष्टि हो भने त्यो स्वर्गदूतले त्यो अगस्टिनलाई, तिमीले आफ्नो माइन्ड गुमाउँछ। त्यही भएर हामी सजग रहनुपर्ने। त्यही भएर त्रिएक परमेश्वरको सिद्धान्त चाहिँ फन्डामेन्टल क्रिस्चियन डक्ट्रिन हो। मतलब छैन तपाईँ कुन चर्चबाट आएको, जुनैसुकै चर्च होस्, तपाईँ प्रेस्बिटेरियन होस्, ब्याप्टिस्ट होस्, पेन्टिकोस्टल होस्, यदि त्रिएक परमेश्वरको सिद्धान्त तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँ फन्डामेन्टल आधारभूत डक्ट्रिनबाट आउट भयो। जसरी मान्छेको घाँस पास कपास भन्छ नि, हैन? फन्डामेन्टल डक्ट्रिन यो सिद्धान्तले, त्रिएक परमेश्वरको सिद्धान्तले हामीलाई एक गर्ने हो, इकुमेनिकल स्पिरिट ल्याउने हो। भले हामी विभिन्न मण्डलीबाट हुन्छौँ तर हामी एउटै सिद्धान्तमा विश्वास गर्छौँ। यसले हामीलाई एक गर्छ, एकता गर्छ। तर त्रिएक परमेश्वरको सिद्धान्त नमान्ने चर्च हामी कहिले पनि सङ्गत गर्दैनौँ। त्यही भएर मोर्मन, यहोवाको साक्षी, सियोन चर्च, चाइनिज हेरेसी र मुनिजमहरू जसले त्रिएक परमेश्वरको सिद्धान्त मान्दैन त्यसलाई हामी क्रिस्चियन भन्दैनौँ। तिनीहरूसँग हाम्रो कुनै सम्बन्ध छैन। तर त्रिएक परमेश्वर मान्ने चर्चहरूसँग हामी सम्बन्धित हुन सक्छौँ है। भले अब क्याथोलिकहरू छन्, अर्थोडक्सहरू छन्, जे जस्तो भए पनि उहाँहरूसँग चाहिँ हाम्रो केही कुराहरू मिल्छ अरूभन्दा। अनि प्रभु येशूले पनि यो त्रिएक परमेश्वरको एकता र विविधताको एकदमै कुरा गर्नुभयो, हैन? मुक्ति त्रिएक परमेश्वरको काम हो। येशू ख्रीष्टको मात्र होइन, पवित्र आत्माको मात्र होइन, पिताको मात्र होइन, त्रिएक परमेश्वरको योजना, निर्णय र पूर्व प्रबन्ध हो मुक्ति। तपाईमा पवित्र आत्मा मात्र छैन, तपाईमा त्रिएक परमेश्वरको बास हो। तपाईको मन्दिर, तपाईको शरीर पवित्र आत्माको मात्र बास होइन, त्रिएक परमेश्वरको बास हो, जुन अघि नै हामीले प्रुफ गरिसक्यौँ। र येशू ख्रीष्टले भन्नुभयो, पिता जसरी हामी एक हौँ तिनीहरू पनि एकै हौँ। पिता र पुत्र जसरी एक हुनुहुन्छ त्यसरी नै मण्डली पनि एक हौँ भनेर महान प्रधान पुजारीको प्रार्थनामा यूहन्ना 17 येशू ख्रीष्टले प्रार्थना गर्नुभयो। हेर्नु, त्यहाँ येशू ख्रीष्ट पिता एक होइन नि, तर एक पनि हो नि। मण्डली पनि हामी विभिन्न डिनोमिनेसनका छौँ तर हामी एकै हुनुपर्छ। सिद्धान्तमा, मिसनमा एकै हुनुपर्छ भनेर येशू ख्रीष्टले सिकाउनु भयो। त्यही भएर यो हाम्रो निम्ति ठुलो प्रयोग र ठुलो व्यवहारिक कुरा हुनुपर्छ। हामी त्रिएक परमेश्वरको कारणले एक भएका छौँ र हामीमा विविधता छ। एउटा बगैँचामा धेरै फुलहरू छन् तर सबै फुलै हुन्, हैन? विविधता पनि छ, एकता पनि छ, किनभने त्रिएक परमेश्वरमा एकता पनि छ, विविधता पनि छ। हुन्छ, परमेश्वरलाई धन्यवाद, सुनिदिनु भएको लागि धन्यवाद। म यतिकै राख्न चाहन्छु। अब भन्ने कुराहरू धेरै छन्, समयलाई पनि हेरेर सबैजनालाई जय मसीह।